नजर किए को आईना सारी फुट हम्रो माया, तिमले घात गरे पछि टुट्यो हम्रो माया, चोख माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै। विभिन्न नयाँ प्रतिभाहरू खोज्ने क्रममा, देशका कुना कन्दरा घुम्ने क्रममा आज हामी रूपन्देहीमा आइपुगेका हौँ र आज हामीले सुनेका छौँ एकजना बहिनीले निकै मिठो गीत गाउँछिन्। किन होला परेको मन सारै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारे। तपाईँ हेर्दा पनि चिरिचट्ट परेकी एकदमै राम्रो हुनुहुन्छ, झनै तपाईँको आँखा चाहिँ मलाई अलि युनिक तरिकाको लाग्यो। यो हुन्छ नि मान्छेको आँखाको त्यो भित्रको नानी त्यो एकदमै कालो हुन्छ, तपाईँको चाहिँ कालो नभए त्यो खैरो रहेछ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो किन बेरथै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो किन बेरथै रुनु पर्थ्यो, भुल नसकिन मैले। सर्ट मुभी बनाउनुहुन्छ? हजुर। खेल्नु भएको छ? हजुर। अहिलेसम्म कतिवटा खेल्नु भएको छ? त्यो एउटा तिजको गराएको थिएँ। ए त्यो पब्लिस भइसक्यो कि अथवा भएको छैन? बाह्र क्लासमा पढ्नुहुन्छ, अब भर्खरै गीत पनि त्यही टाइपको गाउनुभयो, यसो अब माया प्रीतिका कुराहरू पनि आउँछन्। प्लस टू पढ्दाखेरि चाहिँ कस्तो छ तपाईँको यस्तो प्रेम प्रस्तावहरू आउँछन् कि आउँदैनन्? कलेज पढ्दाखेरि कलेजमा त हुन्छ त यस्तो, के अप्ठ्यारो लाग्यो? आउँछन् डरी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दै नसिके हाल्छौ लावर, तीन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने, अह भइगो भइगो तिमीसँग प्रेम नलाउने। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू, म अर्जुन विष्ट। यतिखेर हामी प्रदेश नम्बर 5 को सैना महिना एक रूपन्देहीमा आइपुगेका छौँ। विभिन्न नयाँ प्रतिभाहरू खोज्ने क्रममा, देशका कुना कन्दरा घुम्ने क्रममा आज हामी रूपन्देहीमा आइपुगेका हौँ र आज हामीले सुनेका छौँ एकजना बहिनीले निकै मिठो गीत गाउँछिन्। यो सुनिसकेपछि यो प्रतिभालाई हामीले स्थान दिनुपर्छ र मिडिया सामु लिएर हाम्रो दर्शकमाझ पनि पुर्याउनु पर्छ भन्ने हेतुले आज उक्त बहिनीलाई भेट्न हामी यहाँसम्म आएका हौँ। र बहिनीले कस्तो गीत गाउँछिन्, कस्तो प्रतिभा छ त्यो हामीलाई पनि थाहा छैन, बहिनीसँग कुरा गरेपछि मात्रै थाहा हुनेछ। म बहिनीलाई धेरै ढिलो नगरिकन, धेरै भूमिका नबाँधिकन म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम यमुना सेन्चुरी बिक। अहिले कति वर्षको हुनुभयो? म अब 18 वर्षमा। 18 वर्षमा कतिमा पढ्नुहुन्छ? मैले 12मा। 12मा पढ्नुहुन्छ, हेर्दाखेरि सानै देखिनुहुन्छ तर 12मा पुगिसक्नु भयो है? हजुर। अनि कस्तो चलिरहेको छ पढाइ? राम्रै चलिरहेको छ। राम्रो चलिरहेको छ हजुर। हामीले त अब धेरै टाढादेखि सुनेर आएको, तपाईँले निकै मिठो गीत गाउनुहुन्छ अरे, यहाँसम्म आइपुग्यौँ, यहाँसम्म आएर हजुरसँग भेट पनि भएको छ। हजुर। कहिलेदेखि गीत गाउन थाल्नुभयो? मैले सानैदेखि हो, म 4-5 क्लास पढ्दादेखि नै गीत गाउन सुरु गरेको। ए 4-5 क्लास पढ्दादेखि नै गीत गाउन थाल्नु भएको, अहिले त अब प्लस टूमा पुगिसक्नु भएको छ। हजुर। अब तपाईँको बारेमा मैले सुरुमा पनि धेरै कुराहरू भनेको छु दर्शकहरूलाई, तपाईँले साँच्चीकै मिठो गीत गाउनुहुन्छ भनेर। अब मैले भनिरहँदा पनि तपाईँकै मुखबाट एउटा सुरुमै एउटा गीत सुनिहालौँ अनि त्यसपछि हाम्रो कुराकानी अगाडि बढाउनेछौँ है त। चर्किएको आइना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरे पछि टुट्यो हाम्रो माया, चोख माया गर्ने मेरो दिल तोडी गयो,
छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया फिरिममा फोटो फिरिममा सधैँ उस्तै नहुने हो माया फिरिममा तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया फिरिममा फोटो फिरिममा सधैँ उस्तै नहुने हो माया फिरिममा हजुर साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ मैले सुने अनुसार नै राम्रो गीत गाउनु हुने रहेछ हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अनुरूप नै हजुरले पायौँ जस्तै अब गीतहरू पनि विभिन्न विधाका हुन्छन् लोकगीत हुन्छ आधुनिक हुन्छ पप हुन्छ विभिन्न विधा हुन्छन् तपाईँलाई चाहिँ सबैभन्दा सजिलो लाग्ने आफूलाई गाउन कम्फर्ट लाग्ने चाहिँ कुन विधा हो मलाई चाहिँ लोकदोहोरी र आधुनिक मनपर्छ लोकदोहोरी र आधुनिक तपाईँलाई मनपर्छ हजुर जस्तै अब कलेज पनि पढ्नु हुँदो रहेछ अहिलेसम्म आइराख्दा चाहिँ विभिन्न अब तपाईँको स्कुलदेखि कलेजसम्म पुग्दाखेरि विभिन्न स्कुलमा गीत सम्बन्धी विभिन्न प्रोग्राम पनि भयो होला कतिको भाग लिने गर्नुहुन्छ मैले एकदम भाग लिने गर्थेँ त्यस्तो प्रोग्रामहरूमा स्कुल कलेजमा कहिले त्यसमा विजय हुनुभएको अथवा यस्ता क्षणहरू छन् कि छैनन् छन् धेरै छन् है स्कुल कलेजहरूमा चाहिँ प्रोग्रामहरूमा भाग लिँदा विशेष गरी कस्तो गीतहरू आधुनिक बढी गाउनुहुन्थ्यो कि अथवा लोक प्याटर्नको बढी गाउनुहुन्छ मैले कोही बेलामा आधुनिक गाउँथेँ कोही बेलामा लोक प्याटर्नको गीत गाउँथेँ कहिले आधुनिक गाउनुहुन्थ्यो कहिले लोक प्याटर्नको हजुर अब पछिल्लो समय त धेरै नयाँ नयाँ प्रतिभाहरू आइरहेका छन् धेरै प्रतिभाहरूले स्थान पनि पाइसकेका छन् थुप्रै अब हाम्रो दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको छ निकै भाइरल पनि हुनुभएको छ हजुर भाइरल हुन चाहिँ कतिको मन लाग्छ सबैले मेरो स्वर पनि चिनिदिएको भए मलाई पनि सबैले जानिदिएको भए भन्ने चाहिँ कतिको लाग्छ एकदमै लाग्छ हजुर यतिखेरको बसाइमा एउटा लोकगीत सुन्न चाहन्छौँ त्यसपछि हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो एउटा अर्को हामी आग्रह गर्नेछौँ विशेष गरी हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु एउटा अर्को गीत सुनौँ न हुन्छ किन होला परेको मन सारै हो तिमलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर नजाऊ न निर माया हो एक्लै परेर बिर्सन्छु संसारै हो माया मारेर नजाऊ न निर माया हो एक्लै परेर नजाऊ न निर माया हो एक्लै परेर हजुर यसरी गीत गाइरहँदा चाहिँ जस्तै अब पछिल्लो समय निकै अब सामाजिक सञ्जालदेखि लिएर टिकटकहरू विभिन्न प्रयोगकर्ताहरूले चाहिँ निकै भाइरल भएको अवस्था छ धेरै साथीहरूले अब सामाजिक सञ्जालबाट पनि आफ्नो कला प्रस्तुत गरेर चिनिएको अवस्था छ तपाईँले चाहिँ सामाजिक सञ्जाल फेसबुक टिकटकहरू प्रयोग गर्नुहुन्छ गर्नुहुन्न गर्छु टिकटक कतिको बनाउनुहुन्छ मैले खासै बनाउनुहुन्न किन त्यस्तो ढिला अहिले त सानसानो भाइ बहिनीहरूले पनि बनाइरहेका हुन्छन् तपाईँ त प्लस टू पढ्ने भनेपछि त अब जो ठुली भइसक्नु भएको छ मलाई खासै मलाई त जतिर खासै मनै लाग्थेन पहिला अहिले चाहिँ मन लाग्छ अहिले चाहिँ मन लाग्छ अब बनाउनुहुन्छ हजुर अनि अरू के गर्नुहुन्छ अब पढाइ चलिरहेको छ हो कि अथवा अहिले के छ यो लकडाउनको कारणले अहिले चाहिँ छुट्टी छ छुट्टी छ हजुर ए कलेज छैन छैन
लकडाउनको समयमा जस घरमै बसेर बिताउनु भयो लकडाउन। हजुर। अनि योभन्दा पहिले पनि अन्तर्वार्ता कतै दिनुभएको थियो? हजुर, दिएको थिएँ। ए, अनि कस्तो प्रतिक्रिया पाउनुभयो आफ्नो साथी सर्कलबाट, दर्शकहरूबाट? एकदम राम्रो प्रतिक्रिया पाएँ मैले। राम्रो प्रतिक्रिया पाउनुभयो? हजुर। के के भनेर दर्शकहरूले यस्तो प्रतिक्रिया दिनुभयो र तपाईँलाई एकदमै ल ठिक छ राम्रो जस्तो लाग्यो? अझै अगाडि बढ्दै जानु, अझै प्रयास गर्नु भन्नुभयो। ल ठिक छ, यो सबैको मनमा हुन्छ। सबैले राम्रो प्रतिभा देखेपछि, कला देखेपछि सबैले भनि नै हाल्छन्। यो राम्रो कुरा पनि हो, तपाईँमा त्यो कला प्रतिभा पनि छ, तपाईँले अगाडि बढ्नुपर्छ। हामीलाई पनि त्यस्तै लाग्छ। तपाईँले नेपाली गीत सङ्गीतको क्षेत्रमा यसरी गीत गाइरहँदा आफ्नो एउटा चासो हुँदाखेरि नेपालमा सबैभन्दा मनपर्ने गायक चाहिँ कुन? मलाई चाहिँ अब मनपर्ने भन्दा नि अब सबै एकदम मनपर्छ। तैपनि एउटा फेभरेट हुन्छ नि त? फेभरेट भन्दा नि मलाई अन्जु पन्त, मेलिना राईहरू एकदमै मनपर्छ। एकदमै मनपर्छ। अनि पुरुषतर्फ गायकहरूतर्फ चाहिँ? पुरुषतर्फ चाहिँ मलाई प्रमोद खरेल लगायतका कलाकारहरू सबै मनपर्छ। आधुनिक गीत गाउने भएर होला तपाईँले प्रमोद खरेललाई मन पराउनु भएको? हजुर। एउटा आधुनिक गीत सुनौँ न त अर्को। हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन बेर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन बेर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेर्यो, अरे तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेर्यो, अरे त्यही क्षणको खुसी बने आयो जीवनमा। छेड़को खुशी बनी आयो जीवन में। बिना शंका सजाए थे तिमीलाई मन में, तर टूट्यो खुशी आज आँसुमै डुबायो। तिम्रो हाँसो खुशी में रोई हिड़ने बनायो। तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन बेर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेर्यो, अरे तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेर्यो, अरे। साँच्चिकै मिठो। घरमा को को हुनुहुन्छ? घरमा म भाइ बहिनी हो, मम्मी बाबा। तपाईँ भाइ बहिनी अनि मम्मी बाबा हुनुहुन्छ? हजुर। अनि गीत सङ्गीतको क्षेत्रमा त तपाईँले यसरी चासो दिइरहँदा, म पनि अब गायिका बन्छु, मलाई चाहिँ गीत सङ्गीत मनपर्छ भनिरहँदा चाहिँ घरमा बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हजुर। अब तपाईँ हेर्दा पनि चिरिचट्ट परेकी एकदमै राम्रो हुनुहुन्छ। झनै तपाईँको आँखा चाहिँ मलाई अलि युनिक तरिकाको लाग्यो। यो हुन्छ नि मान्छेको आँखाको त्यो भित्रको नानी, त्यो एकदमै कालो हुन्छ, तपाईँको चाहिँ कालो नभएर त्यो खैरो रहेछ। यो एकदमै खतरा लाग्यो मलाई चाहिँ, एकदमै राम्रो लाग्यो। अब हेर्दा पनि एकदमै राम्री हुनुहुन्छ। पछि आएर गीत सङ्गीत सँगसँगै मोल्डिङ गर्ने अथवा अवसर मिल्यो भने चाहिँ यो क्षेत्रमा लाग्ने चाहिँ कतिको सोच्नु भएको छ कि मनपर्छ कि पर्दैन? मैले एक्टिङ गरिरहेको हुन्छु, सर्ट मुभीहरू बनाइरहेको हुन्छु। सर्ट मुभी बनाउनुहुन्छ? हजुर। खेल्नु भएको छ? हजुर। अहिलेसम्म कतिवटा खेल्नु भएको छ? त्यो एउटा तिजको गराएको थिएँ। ए, त्यो पब्लिस भइसक्यो कि अथवा भएको छैन? भइसक्यो। भइसक्यो। कुन च्यानलबाट? स्काई आदि म्युजिकबाट। स्काई के भन्नुभयो? स्काई आदि म्युजिक। ए,
अहिले कस्तो प्रतिक्रिया कति राम्रो भएको छ कि कस्तो भएको छ त्यो एकदम राम्रो पाइरहेछ राम्रो भएको छ भनेपछि आउँदा निकट भविष्यमा हामीले तपाईँलाई कलाकारिता क्षेत्रमा एउटा गीत सङ्गीत मात्रै नभएर अभिनयको क्षेत्रमा पनि देख्न पाउनेछौँ यसरी बुझ्दा हुन्छ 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 है ल ठिक छ अनि भनेपछि घर परिवारबाट गीत सङ्गीत सँगसँगै कलाकारिता क्षेत्रमा जानको लागि चाहिँ नाइ नास्ति चाहिँ छैन पक्कै पनि छैन एकदम सपोर्ट गर्नुहुन्छ किनभने तपाईँको घरसम्म हामीले आएर यसरी बुझ्दाखेरि पनि थाहा भयो कि हजुरको बुवाले एकदमै सपोर्ट गर्नुहुँदो रहेछ हामीले सुरुमै फोन गर्दा पनि उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो त्यो सँगसँगै अहिले पनि इभन तपाईँलाई यहाँ ल्याउनको लागि विभिन्न कुराहरूको लागि उहाँले सघाइराख्नु भएको थियो एकदमै खुसी लाग्यो यस्तो गार्जियन पाउनु भनेको एकदमै राम्रो कुरा हो हजुर अनि यस्तो कलेजबाट चाहिँ विभिन्न कुराहरूको गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ यताउता गर्नुपर्छ तिमी त राम्री पनि छौ तिम्रो आँखा कति राम्रो छ यता स्माइल राम्रो छ भनेर साथी सर्कलबाट चाहिँ कतिको तपाईँलाई सपोर्ट गर्नुहुन्छ एकदमै आउँछ हजुर एकदम सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ हजुर अनि तपाईँलाई चाहिँ अब म गायिका बन्छु जस्तो बढी लाग्छ कि अथवा म नायिका बन्छु जस्तो बढी लाग्छ गायिका गायिकामा बढी लगाव छ हजुर किन नायिका गायिका पछिको नायिका हो हजुर कि नायिका पछिको गायिका गायिका पछिको ए गायिका पहिला गायिका त्यसपछि नायिका हजुर त्यसरी बुझौँ ल ठिक छ ल अब एउटा अर्को गीत सुनौ के माया लाग्छ र खुम्मै लाग्छ नि मेरो याद आउँछ र हुरुरी आउँछ नि लैजान्छु सँगैमा गुटुङ टुङ टुङ भगाई राख्छु कि त सँगैमा पाखुरीमा समय कति तुल्छ वरिपरि फुनफुनाउँदै मौरी सरी कति हेर्छु घरिघरि जन सुक्ला लौरी सरी के माया लाग्छ र खुम्मै लाग्छ नि मेरो याद आउँछ र हुरुरी आउँछ नि लैजान्छु सँगैमा गुटुङ टुङ टुङ भगाई राख्छु कि त सँगैमा पाखुरीमा समय हजुर फुलको ठुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हे राजै यो जिन्दगानीमा फुलको ठुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हे राजै यो जिन्दगानीमा झरेको पछि झुल्केको घाम निरछारो पहाडको झरेको पछि झुल्केको घाम निरछारो पहाडको भर्खरै प्रीति बसेको बेला पिर पार्यो बिछोडको फुलको ठुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हे राजै यो जिन्दगानीमा कहिले भेट होला हे राजै यो जिन्दगानीमा हजुर हाहा कस्तो आनन्द आयो सुमसाम वातावरण यहाँको परिदृश्य सँगसँगै तपाईँको यो गीत एकदमै मलाई अर्कै ठाउँ पुर्याए जस्तो फिल भयो एकदमै आनन्द महसुस भयो निकै मिठो गीत गाउनु हुँदो रहेछ अब प्लस टू पढ्ने भइसक्नु भएको छ 12 क्लासमा पढ्नुहुन्छ अब भर्खरै गीत पनि त्यही टाइपको गाउनुभयो यसो अब माया प्रीतिका कुराहरू पनि आउँछन् प्लस टू पढ्दाखेरि चाहिँ कस्तो छ तपाईँको यस्तो प्रेम प्रस्तावहरू आउँछन् कि आउँदैनन् हाँ कलेज पढ्दाखेरि कलेजमा त हुन्छ त यस्तो के अप्ठ्यारो लाग्यो आउँछन् आउँछन् कसरी अब साथी सर्कलबाट तपाईँ अब तपाईँको गीत मन पऱ्यो म त तपाईँको फ्यान हो अथवा म त तपाईँ मन पऱ्यो भनेर धेरै आउँछन् कि अलि थोरै आउँछन् कि आउँछन्
भनेपछि माया प्रेममा त पर्नु भएको छ कि छैन? छैन। किन नपर्नु भएको त? त्यसै भन्नाले के अप्ठ्यारो लाग्यो कि अझै बेला भएको छैन? अझै बेला भएको छैन। सम्भवतः यहाँ हाम्रो बुवा पनि सँगै हुनुहुन्छ, त्यही भएर तपाईँलाई अप्ठ्यारो लाग्यो होला। त यद्यपि यो भनेको एउटा प्रश्न मात्रै हो, तपाईँको के भइरहेको छ भनेर। हामी जस्तो कलाकार, तपाईँ जस्तो अब देखिने मान्छेलाई यो भनेको माइनर कुरा हो, केही पनि होइन जस्तो लाग्छ मलाई। त्यस्तो धेरै ठुलो सोच्नु पनि हुँदैन। हाम्रो दर्शकहरू एकदमै बुझ्ने हुनुहुन्छ र कसैको केही कुराहरू मनपर्छ भनेर कसैले कसैलाई भन्नु गलत पनि होइन जस्तो लाग्छ। यदि मनपर्छ भने त्यो हेर्ने दृष्टिकोण तपाईँले त्यो फाइन्ड आउट गर्ने कसरी भन्ने त्यो तपाईँमा भर पर्छ। र अब अन्तिममा हामी एउटा गीत सुन्छौँ हामी, अनि अर्को हामी अर्को तरिकाले एउटा अर्को अन्तर्वार्ता गर्छौँ। एउटा गीत कुन सुनाउन चाहनुहुन्छ? डरी फुले बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनस् के हाल्छौ लावर, तीन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने, अह भइगो भइगो तिमीसँग प्रेम नलाउने। हजुर,